जसरी अहिले यहाँ राष्ट्रिय गान बज्यो, यो राष्ट्रिय गान हुँदै होइन, यो राष्ट्रिय गान हामी सुन्दै सुन्दैनौँ, यसलाई बन्द गरौँ भन्ने कुरा अहिले हामीले सुन्यौँ। भनेपछि राष्ट्रिय गानमा पनि हामी एकमत छैनौँ, केहीमा पनि हामी एकमत छैनौँ। मैले यो कुरा भने कतिलाई एकदम पारो तातिसक्यो, किनभने हामी अर्काको कुरा सुन्नेपट्टि नै छैनौँ। सूर्यबारेर बोकेर राजा आउँछ, सूर्यबारेर बोकेर राजा आउँछ। जुन पृथ्वीनारायण शाहको भर्खरै हामीले पूजा गऱ्यौँ, तिनले यो देशको जग बसालिसकेका थिए। राजाको तस्बिर त्यहाँ राखेर, राजालाई ढोगेर राज संस्थाले नेपाल इतिहास निर्माण गरेको योगदान, उनीहरू गरेको त्याग, उनीहरू गरेको बलिदान त्यो सिद्ध हुँदैन। पृथ्वीनारायण शाह आफै तरवार लिएर हुन्थे, प्रत्येक युद्धको मोर्चामा उनी आफै हुन्थे। कीर्तिपुरको पहिलो युद्धमा पृथ्वीनारायण शाहलाई मार्न मात्रै आँटिएको थियो। कुनै एउटा लोकल मान्छेले राजालाई त काट्नु हुँदैन, त राजाले मात्रै काट्ने हो भनेकोतिर ध्यान गयो त्यो मान्छेको। त्यो बेला गोर्खाली सेनाले पृथ्वीनारायण शाहलाई पिकअप गरेर मर्नबाट बचाएछ। त्यसकारण पृथ्वीनारायण शाहको जीवन त्यहाँ रह्यो अनि हामीले यो देश पायौँ। अहिले मान्छेलाई ठट्टाको विषय भएछ। पृथ्वीनारायण शाहको अभियान गोर्खाको विस्तार थियो कि नेपाल राष्ट्रको एकीकरण थियो भन्ने डिबेट अहिले पनि चल्छ। त्यही आमा बाबुले दिएको छोरो चाहिँ सबैभन्दा प्यारो, अनि त्यो छोरो जन्माउने आमा बाबु चाहिँ सबैभन्दा घिनलाग्दो भनेपछि हामीले जीवनलाई कसरी बुझ्यौँ? ट्रली बस बन्द गर्नु प्रतिगमन कि ट्रली बस खोल्नु प्रतिगमन? राजा प्रतिगामी कि यो बन्द गर्ने चाहिँ प्रतिगामी? किनभने पछिल्लो कालमा यी सबै कल कारखानाहरू बन्द गरिए। राजा ज्ञानेन्द्रको कदमलाई प्रतिगमन भन्छन्, आजभोलि त केपी ओलीको कदमलाई प्रतिगमन भन्न थाले। केपी ओलीको प्रतिगमन हो भने त राजाको कदमलाई अग्रगमन हो भन्नु पर्यो। जो सुरेन्द्र केसी मेरो कार्यकर्ता हो भन्दै हिँड्नमा गौरव गर्छन्, यो काम पनि तपाईँहरू नहुनुहोस्। कमसेकम सुरेन्द्र केसी त कसैको कार्यकर्ता होइन, यो त पक्का हो। विषय चाहिँ मस्टो धर्म थियो। मलाई आफूलाई लागेको विचार त्यहाँ व्यक्त गरेँ, म उठेर हिँडेँ। पछि त्यो क्रिस्चियनले चलाएको कार्यक्रम हो र त्यसको मुख्य व्यक्ति नै सुरेन्द्र केसी हो भन्ने प्रस्तुति बजारमा आयो। राजनीतिलाई दुरुपयोग गरियो यस देशमा भन्ने हाम्रो बुझाइ छ सबैले, तलदेखि माथिसम्म। यत्रो प्राचीनतम सभ्यता भएको देश, कहिल्यै पनि विदेशी प्रभुत्वमा नझुकेको देश, कैयौँ मुलुकहरूलाई सभ्यता सिकाउने देश। राजाले 30 वर्ष पञ्चायत व्यवस्था चलाए, कैयौँ मान्छेलाई मन्त्री बनाए, प्रधानमन्त्री बनाए, अरू सबै कुरा बनाए। तर मलाई लाग्छ एकदम कम मान्छेले मात्रै त्यसप्रति कृतज्ञता जाहेर गरे। राजाले 30 वर्ष जसलाई संरक्षण गरेको थियो, अरूको आवाज त सुन्यो यदा कदा, तर ती मान्छेको आवाज सुनिएन। नेपाली कम्युनिस्टहरू कस्ता थिए, त्यसपछि के भए, अनि कहाँ छन्, त्यसपछि के हुन्छ भन्ने मलाई लाग्छ साङ्गो पाङ्गो उत्तर यही। नेपालमा कोही पनि कम्युनिस्ट छैन। नेपाली कम्युनिस्टहरू वास्तवमा कम्युनिस्ट होइनन्। एमाले हो भन्ने तस्करको मुद्दा बोकेर हिँड्ने, एमाले हो भन्ने ज्यान माराको मुद्दा बोकेर हिँड्ने, काङ्ग्रेस हो भन्ने प्रजातन्त्र विरोधी मुद्दा बोकेर हिँड्ने, यो मिल्छ कि मिल्दैन भन्ने प्रश्न हो। वास्तवमा भारतको जो भक्त हो नेपालमा त्यो को हो? काङ्ग्रेस हो कि कम्युनिस्ट हो? प्रचण्ड हो कि बिपी हो? कस्तो ज्ञान र बुद्धि लिएर हिँडिएछ कमरेड राधाकृष्णले, कस्तो सुरेन्द्र केसी जन्माउनु भएछ, कहिलेकाहीँ उहाँदेखि पनि जोक चल्छ। कार्यक्रम सञ्चालनमा फोन अर्काल दिनु न भाइ, तपाईँले त्यो हुँदै भएन क्या, फोन त्यो भाइलाई दिनु न, दिनु न है, त्यति गर्नु धर्म। बन्द गर्नु माल्यार्पण गरेर यो कार्यक्रमको उद्घाटन। यो राजा ल्याउने भन्ने हुँदा श्रीमानको लागि माला 5वटा पनि हाल्ला। राजा ल्याउने त राजा ल्याउने ज्याकेट पक्षलाई त्यसैले श्रीमानको हुनु परेन। सूर्यबारेर बोकेर राजा आउँछ, सूर्यबारेर बोकेर राजा आउँछ।
अब हामी अरू व्यवस्था जीवहरू बाहेक प्रत्येक वर्ष यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, पहिलो कुरा त अवसरको लागि आयोजकहरूमा धन्यवाद छ। दोस्रो कुरा सहभागी मित्रहरू, हाम्रो विचारको लागि यहाँ हुनुहुन्छ, उहाँहरू सबैलाई म फेरि एकपल्ट स्वागत गर्न चाहन्छु। पत्रकार मित्रहरू, सुरुवात कहाँबाट गर्न चाहन्छु भने यस्तो खालको कार्यक्रमहरूलाई प्रकारान्तरमा गएर राजनीतिकरण गरिदिने र त्यसको राजनीतिक लाभ लिन खोज्ने जस्तो त्यस्तो अभिप्राय कतिपय कार्यक्रमहरू पछि मलाई अनुभव भएको छ। एक वर्षभित्र एउटा कार्यक्रममा म सहभागी भएको थिएँ, विषय चाहिँ मस्टो धर्म थियो। मलाई आफूलाई लागेको विचार त्यहाँ व्यक्त गरेँ, म उठेर हिँडेँ। पछि त्यो क्रिस्चियनले चलाएको कार्यक्रम हो र त्यसको मुख्य व्यक्ति नै सुरेन्द्र केसी हो भन्ने प्रस्तुति बजारमा आयो। यस्तो हुनु हुँदैन। यो कार्यक्रमको पनि राजनीतिक लक्ष्य होला। हामीहरू त्यसमा रिजर्भ बस्न चाहन्छौँ अहिले, किनभने राजनीतिलाई दुरुपयोग गरियो यस देशमा भन्ने हाम्रो बुझाइ छ। सबैले तलदेखि माथिसम्म गर्नाले आजको दिन आएको भन्ने मेरो आफ्नो बुझाइ छ। र यस्तो फोहोरी खेलमा व्यक्तिगत रूपमा म आफूलाई सामेल गराउन म उपयुक्त ठान्दिनँ। दृष्टिकोण दिने, इतिहास पर्गेल्ने, आफूलाई लागेको कुरा साथीहरूको बिचमा सेयर गर्ने, कति ज्ञान दिने, कति ज्ञान लिने, परिमार्जित हुँदै अगाडि जाने। वास्तवमा ज्ञान हासिल गर्ने पद्धति पनि यही हो र यसरी नै ज्ञान हासिल गरिन्छ भन्ने मान्यता मलाई लाग्छ। तर हामी कहाँ त्यो पद्धतिलाई मान्य गराइएको छैन। आफूलाई जे ठिक लाग्छ त्यो मात्रै सही लाग्छ। यही पनि कति साथीहरू म अहिले पनि देखिराखेको छु जो सुरेन्द्र केसी मेरो कार्यकर्ता हो भन्दै हिँड्नमा गौरव गर्छन्। यो काम पनि तपाईँहरू नहुनुहोस्। कमसेकम सुरेन्द्र केसी त कसैको कार्यकर्ता होइन, यो त पक्का हो। यो पनि नभन्नु होला कसैले। 21औं शताब्दीमा कोही कसैको कार्यकर्ता पहिलो त हुनै सक्दैन। दोस्रो कुरा, कसैलाई कार्यकर्ता बनाउने जस्तो हैसियत भएको मान्छे मैले हाम्रो देशमा देखेकै छैन। त्यसपछि आजको स्थिति आएको छ। दुःख लाग्दो कुरा छ यो, एकदमै दुःख लाग्दो कुरा। त्यसकारण हामी पछि परेका छौँ। नत्र भने अमेरिकाभन्दा ठ्याक्कै 10 वर्ष जेठो देश हो हाम्रो। 1776 एडीमा अमेरिका बन्न थालेको। 1768 मा त जुन पृथ्वीनारायण शाहको भर्खरै हामीले पूजा गऱ्यौँ तिनले यो देशको जग बसालिसकेका थिए। तर 250 वर्षपछि आज हामी हाम्रो देशको निर्माणको प्रक्रिया कस्तो हो भन्ने कुरामा एक ठाउँमा उभिन सकेका छैनौँ। जसरी अहिले यहाँ राष्ट्रिय गान बज्यो, यो राष्ट्रिय गान हुँदै होइन, यो राष्ट्रिय गान हामी सुन्दै सुन्दैनौँ, यसलाई बन्द गरौँ भन्ने कुरा अहिले हामीले सुन्यौँ। भनेपछि राष्ट्रिय गानमा पनि हामी एकमत छैनौँ, केहीमा पनि हामी एकमत छैनौँ। मैले यो कुरा भने कतिलाई एकदम पारो तातिसक्यो, किनभने हामी अर्काको कुरा सुन्नेपट्टि नै छैनौँ। अब कहाँबाट थाल्ने, कहाँबाट अन्त्य गर्ने चुनौती यो। मैले 37 वर्ष विश्वविद्यालयमा पढाएँ। 30 वर्ष पढाइसकेपछि मेरै विद्यार्थी मलाई कुट्न आइलाग्यो। त्यही क्याम्पसमा पढ्यो केटोहरू छ। अहिले यहाँ एउटा भेटेँ, म पनि पशुपति क्याम्पसको हुने सहर भन्यो। त्यो पनि उसले अगाडि सरेर परिचय गरेन, अर्कोले गरे। गुरुसँग परिचित हुन पनि लाज लाग्छ आज। यस्तो सामना विद्याको परिपाटी। त्यसै कारण मैले भने कहाँबाट थाल्ने, कहाँबाट अन्त्य गर्ने, समाजलाई कसरी बुझ्ने, इतिहासलाई कसरी बुझ्ने, पूर्वजहरूलाई कसरी बुझ्ने, गुरुहरूलाई कसरी बुझ्ने, यो भन्नुपर्ने हो। अहिले आएर हामीले यत्रो प्राचीनतम सभ्यता भएको देश, कहिल्यै पनि विदेशी प्रभुत्वमा नझुकेको देश, कैयौँ मुलुकहरूलाई सभ्यता सिकाउने देश, म्यानमारलाई पशुपालन गर्न सिकाउने देश, भुटानीहरूलाई कृषि खेती गर्न सिकाउने देश,
आज भुटानले कोभिडमा सहयोग गर्ने ठाउँमा नेपाल आइपुग्यो। मैले यो एउटा प्रश्न उठाएँ एउटा अभिव्यक्तिमा, भुटानकै एउटा नेपाली मसँग झगडा गर्न आइलाग्यो, स्तब्ध भयो। यो पछौटेपनको कारण के हो? यो नबुझी अरू केही पनि कुरा बुझ्दैन कि हामीलाई लाग्दैन हामी पछौटे छौँ। सितिमिति मान्दैन नेपाली म पछौटे छु भनेर, तर ऊ पछौटे छ, यो वास्तविकता। तथ्य नबुझी त कहीँ पनि अगाडि जान सकिँदैन। एरोनेटिक माथिबाट उड्दाखेरि पनि म कहाँ जाँदैछु भन्ने कुरा थाहा हुनुपर्छ। 1 इन्च मिस फायर भयो भने त्यो जहाज दुर्घटित हुन्छ। समाज पनि त्यस्तै। म सशस्त्रको एउटा प्रहरी कक्षामा क्लास लिन गएको थिएँ। समाजको बारेमा मैले त्यहाँ बोल्नुपर्ने थियो। नेपाली समाजमा विभेदहरू पनि छन्, असमानताहरू पनि छन्। कतिले आफूलाई उत्पीडन महसुस गर्छन्, कतिले गर्दैनन्। यसलाई व्यवस्थित गर्न सक्नु नै वास्तवमा साँचो अर्थमा नेपाली राष्ट्रियताको प्रारम्भिक बिन्दु हुन्छ। यो जगबाट म त्यहाँ अलिकति अगाडि बढेँ। क्वेसन एन्सरको पनि फेज आयो। अधिकृत मध्ये कतिले त्यो कुरामा सहमति जाहेर गर्न अस्वीकार गरे कि नेपाली सशस्त्र संगठन संरचनामा विभेद छ भन्ने कुरा सही होइन। मैले एउटा जातको नाम लिएर त्यहाँ भने यो जातको मान्छे यहाँ कोही छ कि छैन? एउटा एसपीले भने छ, म त्यही हो भने उठ भने उठ। लु भन, तिमीलाई सशस्त्र प्रहरी संगठनभित्र विभेद र उत्पीडन हुन्छ भन्ने कुरा लाग्छ कि लाग्दैन? ल नडराइ भन, म यहाँ छु भने लाग्छ भन्छ। जबसम्म त्यो मान्छेलाई लाग्दैनको स्थिति हामीले निर्माण गर्न सक्दैनौँ तबसम्म हाम्रो राष्ट्रियता सुदृढ हुन सक्दैन। तर हामी यो कुरा मान्न तयार छैनौँ। जबसम्म हामी यो कुरा मान्दैनौँ तबसम्म हाम्रो यात्रा सुरु हुँदैन। हामी अल्झिने कारण यही हो। राजाले 30 वर्ष पञ्चायत व्यवस्था चलाए, कैयौँ मान्छेलाई मन्त्री बनाए, प्रधानमन्त्री बनाए, अरू सबै कुरा बनाए। तर मलाई लाग्छ एकदम कम मान्छेले मात्रै त्यसप्रति कृतज्ञता जाहेर गरे। त्यसपछि राजाले त्यहाँबाट एक्लै नागार्जुनपुर जानुभयो। त्यति बेला राजाले 30 वर्ष जसलाई संरक्षण गरेको थियो अरूको आवाज त सुन्यो यदा कदा, तर ती मान्छेको आवाज सुनिएन। मैले भेगबहादुर थापाकी छोरीको किताब एउटा पढेको थिएँ। तपाईँले चिन्नुहुन्छ डाक्टर भेगबहादुर थापालाई? सबैभन्दा बढी राजाले संरक्षण गरेका सीमित व्यक्तिहरू मध्येमा एकजना डाक्टर भेगबहादुर थापा पनि हुन्। जब उनको छोरीको किताब मैले पढेँ, त्यो किताबको निष्कर्ष के थियो भने नेपाली समाज विकसित नहुने, विकसित हुन नसक्ने प्रारम्भिक कारण भनेको यहाँको राजतन्त्र हो। फेरि एकपल्ट मैले के एउटा अन्तर्वार्ता सुने डाक्टर भेगबहादुर थापाको भनेदेखि, म अमेरिका जाँदैछु भोलि कर्सी कलको लागि छोरीको किताब राष्ट्रपति डाक्टर रामवरण यादवलाई उपहार दिउँ भनेर बुझाएर फर्केको। उहाँ आफूमाथि गौरव गर्नुहुन्छ कि आफ्नो छोरीमाथि गौरव गर्नुहुन्छ? आफ्नो कृतिमाथि गौरव गर्नुहुन्छ कि आफ्नो छोरीको कृतिमाथि गौरव गर्नुहुन्छ? तर यो एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता पात्रहरू त्यहाँ थुप्रो छन्। त्यसपछि कम्युनिस्ट भए ठाउँमा आउँ, जो आजको मेरो टपिक हो। त्यसको मूर्धन्य नेता हाम्रो मञ्चमा हुनुहुन्छ आज, राधाकृष्ण मैनाली। त्यो व्यवस्थाको लागि उहाँ 12-14 वर्ष कठोर जेलमा बस्नुभयो। त्यसपछि उहाँको जे राजनीतिक आयाम गुज्रियो त्यो हाम्रो आँखाको अगाडि छ र आज उहाँ हाम्रो अगाडि साक्षात् पनि हुनुहुन्छ, पछि उहाँ बोल्नु पनि हुन्छ। उहाँको त्यो लामो जेल जीवनको अनुभूति के छ, राजनीतिक जीवनको अनुभूति के छ, के कारणले आज उहाँ त्यहाँ हुनुहुन्छ र अब उहाँ कहाँ जान चाहनुहुन्छ? नेपाली कम्युनिस्टहरू कस्ता थिए, त्यसपछि के भए, अनि कहाँ छन्, त्यसपछि के हुन्छ भन्ने मलाई लाग्छ साङ्गो पाङ्गो उत्तर यही नै हो। किन हिजो त्यो गरियो, त्यसपछि किन त्यस्तो भयो, अब के हुन्छ होला भन्ने आकलन गर्ने सबैभन्दा अधिकारी व्यक्ति उहाँहरू नै हो। मैले 52 सालमा कम्युनिजममा
गरेको थिएँ। त्यसको निष्कर्ष के थियो भने नेपालमा कोही पनि कम्युनिस्ट छैन। नेपाल टेलिभिजनमा मेरो एउटा अन्तर्वार्ता आएको थियो एकपल्ट, कम्युनिजम भनेकै के हो प्रश्न यो थियो त्यहाँ। मैले भनेको थिएँ उत्पादनका साधनमाथिको सामाजिकीकरण र सबैबाट आवश्यकता अनुसार सबैलाई आवश्यकता अनुसार सबैबाट क्षमता अनुसारको सिद्धान्त नै वास्तवमा कम्युनिजम हो। उत्पादनका साधन भनेको जति उत्पादन छ, जति कल कारखाना छन्, जति राष्ट्रिय सम्पत्ति छ, त्यसमा सबैको पहुँच हुनु पर्यो। उदाहरणको लागि 1 महिना अगाडि कम्युनिस्टको सरकार थियो नेपालमा, हामीहरू कोभिडमा थियौँ। त्यो सरकारले के भन्यो भने पिसिआर आफै गर्नुपर्छ, उपचार होइन, पिसिआर। पिसिआर भनेको कोभिडको प्रारम्भिक कुरा हो। त्यो पनि आफै गर्नुपर्छ भनेपछि राज्य जनताका लागि 1 रुपैयाँ पनि खर्च गर्ने अवस्थामा छैन भन्ने कुरा हो। तर नेपालको अहिलेको संविधानले शिक्षाको ग्यारेन्टी गरेको छ, स्वास्थ्यको ग्यारेन्टी गरेको छ, रोजगारीको पनि ग्यारेन्टी गरेको छ र हाम्रो राजनीतिक व्यवस्था भनेको समाजवाद उन्मुख छ। मेरो थेसिसको निष्कर्ष र पिसिआर टेस्ट आफै गर्नुपर्छ भन्ने व्यवहारलाई एक ठाउँमा राखेर हेर्यो भने पनि नेपाली कम्युनिस्टहरू वास्तवमा कम्युनिस्ट होइनन् भन्ने नै निष्कर्ष निस्किन्छ। त्यसपछि मैले पिसिआर टेस्ट गर्नुपर्ने भयो। पिसिआर टेस्ट गर्नेमा म गएँ, कति खर्च लाग्छ भनेर सोधेको, पिसिआर टेस्ट गर्न 2500 लाग्छ। त्यसकारण नेपालीहरू पिसिआर टेस्ट नगर्नेपट्टि गए। यहाँ जति पनि हामीहरू मान्छे छौँ, कसलाई कोभिड होला कसलाई कोभिड नहोला कोही केही भन्न सक्दैन। कोभिड संक्रमण हुने यसरी नै हो। मैले ब्रह्माण्डलाई भनेको थिएँ तपाईँ सिडिओबाट स्वीकृति लिनु होला, होइन भने अहिलेको कार्यक्रम प्रतिकूल समयमा हुँदैछ, अहिले नगर्ने कि। उहाँले भन्नुभयो म सिडिओ कहाँ जान्छु, स्वीकृति लिएर आउँछु, अनि कार्यक्रम हुन्छ। 25 जनाभन्दा बढी हामी सहभागी हुँदैनौँ, तर मलाई लाग्छ यहाँ 60 जनाभन्दा हामी बढी छौँ र कोही पनि हामी कोभिडको अनुशासनको दायरा अन्तर्गत छैनौँ। यसले पनि हाम्रो सभ्यताको स्तर के छ भन्ने कुरा अगाडि आउँछ, जबकि यो हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुरा छ। अब के भन्ने यसलाई, हामी किन यस्ता भएका छौँ भन्ने प्रश्न नै महत्त्वपूर्ण प्रश्न हो। गाउँदेखि केन्द्रसम्मको कम्युनिस्टको चरित्रको कुरा पनि भनिएको छ। यहाँ हाम्रा पालामा कम्युनिस्टभन्दा पवित्र अर्को हुँदैन भन्ने नेताहरू व्यवहारद्वारा हामीलाई सिद्ध गर्थे। उनीहरू जस्तो बोल्थे, जस्तो लाउँथे, जस्तो खान्थे, वास्तवमा त्यो कम्युनिस्ट जस्तो नै लाग्थ्यो। राधाकृष्ण मैनाली यही हुनुहुन्छ, उहाँसँग तपाईँ कुरा गर्नुहोस्, उहाँ ठुलो बोल्नुहुन्न, उहाँ झर्किनुहुन्न, उहाँ रिसाउनुहुन्न, गलत खानेकुराको अभ्यास उहाँसँग छैन। वास्तवमा कम्युनिस्टको प्रतिमूर्ति हो राधाकृष्ण मैनाली, जहाँसम्म मैले उहाँलाई जान्छु। यसको ठुलो प्रभाव हुन्थ्यो। हामी एउटा विद्यालयमा म चिफ गेस्ट भएर आएको थिएँ, यहाँ मण्डीका टारमा। त्यो विद्यालयको प्राङ्गणको अगाडिपट्टि गान्धीको फोटो थियो ठुलो, त्यसको तल लेखिएको थियो माई लाइफ माई मेसेज। त्यो एउटा तस्बिरले वास्तवमा गान्धीको दर्शन छोड्थ्यो। माई लाइफ माई मेसेज। गान्धी खराउ लगाउँथे, लुङ्गी बाँध्थे, शरीरको माथिल्लो भागमा परिधान पनि हुँदैन थियो, पोसाक हुँदैन थियो, ट्रेडिसनल चस्मा लगाउँथे, आश्रममा बस्थे, व्यक्तिगत सम्पत्ति थिएन। त्यसकारण त्यो ठुलो एउटा सन्देश थियो, मान्छेलाई त्यसको प्रभाव पनि पर्थ्यो।
गान्धीयन टोपी भन्थे, गान्धीयन पोसाक भन्थे, नेहरूयन कोट भन्छन्। यहाँ पनि कति हाम्रो नेताजी एकजना लगाएको छ, ऊ भाइले लगाएको त्यही हो, नेहरू कोट भन्छन् त्यसलाई। नेहरूले लगाएर नेहरू कोट भएको त होला, त्यसले एउटा सन्देश दिन्थ्यो। हामी जस्तो जीवन पद्धति अभ्यास गर्छौँ, जस्तो खान्छौँ, खानुको मतलब के भने जस्तो खाइन्छ त्यस्तो सोचिन्छ, जस्तो खाइन्छ त्यस्तो गरिन्छ, सन्देश त्यसरी दिन्छ त्यसले। म आफूलाई कम्युनिस्ट भन्छु, सबभन्दा तड्किलो भड्किलो जीवन मेरो छ, सबभन्दा विशालतम ऐयासी जीवनशैली मेरो छ भनेदेखि मैले आफूलाई कम्युनिस्ट भन्नुको केही पनि अर्थ छैन। म आफूलाई धार्मिक भन्छु, पहेँलो लुगा लगाउँछु, अरू कुरा गर्छु, तर म बेलुका डिस्कोमा जान्छु, के अर्थ छ त्यसको? माई लाइफ माई मेसेज भनेको त्यही हो। हिन्दू धर्म, पाश्चात्य धर्म, धर्मान्तरणको चुनौती, यी कुराहरू अक्सर हामी बजारमा सुन्छौँ। तर किन मान्छे धर्मान्तरित हुन्छ त्यतातिर हामी जाँदैनौँ। आजको पिँढीले के चाहेको छ हामी त्यो हेर्दैनौँ। सबै मान्छेको मनभित्र के छ, मेरो मनभित्र के छ? ब्रह्मचर्य भनेको के हो? खालि यौनिक आत्म अनुशासन मात्रै ब्रह्मचर्य होइन। त्यस्तो प्रकारले सोच्नु पनि ब्रह्मचर्यको विरुद्ध हो। मान्छेमा यौनिक चाहनाहरू कस्तो अवस्थामा आउँछन्? पहिला उसले आफ्नो यौनिक जो आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई नियन्त्रण गर्न सक्छु कि सक्दिनँ? समाधिमा पहिला ऊ आफू बस्नुपर्छ, उसले विपස්සना गर्नुपर्छ, उसले योग गर्नुपर्छ, आफूलाई जाँच्नुपर्छ, म को हो भन्ने कुरा बुझ्नुपर्छ, अनि मात्रै धार्मिक जीवनमा ऊ प्रवेश गर्नुपर्छ, नत्र भने सन्देश गलत जान्छ। यावत विषयमा मैले लामो समयसम्म नेपालमा विमर्श गर्न खोजेँ, तर एकजना मान्छेले पनि त्यसलाई ध्यान दिएको अनुभूति मसँग छैन। त्यसपछि धर्ममा विकृति आएको छ, त्यसपछि कम्युनिजममा विकृति आएको छ, त्यसपछि प्रजातन्त्रमा विकृति आएको छ, त्यसपछि राजतन्त्रमा पनि विकृति आयो, तर कोही पनि मान्न तयार छैन। राजाको तस्बिर त्यहाँ राखेर, राजालाई ढोगेर राज संस्थाले नेपाल इतिहास निर्माण गरेको योगदान, उनीहरू गरेको त्याग, उनीहरू गरेको बलिदान त्यो सिद्ध हुँदैन। ठ्याक्कै उनीहरूले के चाहेका थिए, ठ्याक्कै उनीहरूले के गरेका थिए, अहिले हामी के गर्दैछौँ त्यसले मात्रै त्यसको औचित्य पुष्टि हुन्छ। पृथ्वीनारायण शाह आफै तरवार लिएर हुन्थे, प्रत्येक युद्धको मोर्चामा उनी आफै हुन्थे। कीर्तिपुरको पहिलो युद्धमा पृथ्वीनारायण शाहलाई मार्न मात्रै आँटिएको थियो। कुनै एउटा लोकल मान्छेले राजालाई त काट्नु हुँदैन, त राजाले मात्रै काट्ने हो भनेकोतिर ध्यान गयो त्यो मान्छेको। त्यो बेला गोर्खाली सेनाले पृथ्वीनारायण शाहलाई पिकअप गरेर मर्नबाट बचाएको। काठमाडौँको त्यो मान्छेको पृथ्वीनारायण शाहप्रतिको अनुराग होइन, त्यो राजतन्त्रप्रतिको अनुराग, राजा के हो भन्ने कुरा ऊ बुझ्थ्यो। उसलाई यो राजासँग मतलब थिएन, ऊ राजासँग मतलब थिएन, ऊ राजाको रहेको थियो, तर राजा सबै एक हुन् भनेर ऊ बुझ्थ्यो। उसको दार्शनिक आधार यो थियो र यो अनुसारको उसले आचरण गर्यो त्यहाँ। त्यसकारण पृथ्वीनारायण शाहको जीवन त्यहाँ रह्यो अनि हामीले यो देश पायौँ। अहिले मान्छेलाई ठट्टाको विषय भएछ, त्यसै बनायो होला त यो देश। तर यसको सैद्धान्तिक आधार के हो, यसको दार्शनिक आधार के हो, यसको वस्तुगत स्थिति के हो, यसको आत्मगत स्थिति के हो, के कारणले त्यो अभियान अगाडि आएको थियो, के कारण त्यो टिक्यो, के कारणले नेपाल बन्यो। मलाई अब कहिलेकाहीँ दया जस्तो पनि लाग्छ, हँसी जस्तो पनि हुन्छ। विश्वविद्यालयमा अनेक पाठ्यांशहरू बन्छन्, अनेक पढाइ हुन्छ। तपाईँ जानुहोस्, अहिले पनि पृथ्वीनारायण शाहको अभियान गोर्खाको विस्तार थियो कि नेपाल राष्ट्रको एकीकरण थियो भन्ने डिबेट अहिले पनि चल्छ त्यहाँ। 250 वर्ष भइसक्यो यो देश बनेको। यो देश बन्नुको औचित्य थियो कि थिएन भन्नेमा डिबेट हुन्छ आज। म जन्मिसकेँ नि, अब यो जीवनलाई सार्थक बनाउने हो मैले।
जन्मदाताहरूप्रति आफ्नो कृतज्ञता प्रकट गर्न, पुष्टि गर्न। मसँग योभन्दा अर्को विकल्प छैन। आमा बाबुलाई सरापेर उनीहरूप्रतिको कृतज्ञतालाई उपेक्षा गरेर मैले भोलिको पिँढीलाई के सिकाउनु खोजेको, के सिक्छन् त्यसबाट? हाम्रा पालामा आमा बाबुप्रतिको प्रतिबद्धता, कृतज्ञता, आमाहरू बाबुहरू आफ्नो जीवनका अभिन्न अङ्ग हुन् भन्ने त्यो सन्देश हामी जीवनबाट दिन्छौँ। आज आमा बाबु बोझ बनेका छन्। त्यही आमा बाबुले दिएको छोरो चाहिँ सबैभन्दा प्यारो, अनि त्यो छोरो जन्माउने आमा बाबु चाहिँ सबैभन्दा घिनलाग्दो भनेपछि हामीले जीवनलाई कसरी बुझेको? देशको कुरा त्यही हो। यो देश हामीलाई चाहिन्छ, किन यसले हामीलाई जग दिएको छ, जमिन दिएको छ, अन्न दिएको छ, पानी दिएको छ, वायु दिएको छ, सबै कुरा दिएको छ। यो जग नै हाम्रो जीवनको आधार हो। तर हामीलाई यसको निर्माण प्रक्रियामा अब अहिले चित्त बुझ्दैन भने धेरै ढिलो भएन। यो संसारका राष्ट्रहरू कसरी बनेका हुन्छन्? ब्रिटेन कसरी बनेको, जर्मनी कसरी बनेको, इटालीको नाम इटाली कसरी रह्यो, चीनको नाम कसरी चीन हो? भारत कसरी बनेको थियो? नजिकैको कुरा गरौँ, कसरी बनेको थियो? ब्रिटिसले एकपछि अर्को भारतीय राज्य थिए त 700 भन्दा बढी राज्यहरू थिए। एकपछि अर्को राज्यलाई जित्ने क्रममा प्रकारान्तरले भएर विशाल भारत बन्यो। यसरी भारत बन्नुहुन्छ भने जुन प्रक्रियाबाट नेपाल बन्यो त्यसरी किन नेपाल बन्नु हुँदैन? आफ्ना प्रक्रियाहरू छन् राष्ट्र बन्ने। जसरी मान्छेको व्यक्तित्व निर्माणको प्रक्रिया आफ्नो हुन्छ, जसरी धर्मका आफ्ना बाटाहरू हुन्छन्। धर्मको गन्तव्य त एउटै हो नि, मानव कल्याण, तर बाटाहरू आफ्ना छन्। बुद्धिस्टले आफ्नो बाटोबाट त्यो मानव कल्याण गर्न खोज्छ, हिन्दूले आफ्नो तरिकाले, क्रिस्चियनिटीले आफ्नो तरिकाले, कुनै अर्को धर्मले आफ्नो तरिकाले। तर सबैको लक्ष्य भनेको, सबै धर्मको गन्तव्य भनेको मानव कल्याण मात्र हो। पाप भनेको के हो? मान्छेको अहितमा सोच्नु गर्नु होइन, मनसा वाचा कर्म तीनटैमा गइरहनु पर्दैन। मनले गलत कुरा सोच्यो भने भयो, त्यो अपराध, त्यो पाप। पाप के हो? मान्छेको अकल्याणका लागि केही हरकत गर्नु, त्यही हो पाप। मानव मात्रको कल्याणको लागि केही कुरा गर्नु, त्यही धर्म। त्यसको लागि हिन्दू नै हुनुपर्छ भन्ने के छ? त्यसको लागि क्रिस्चियन नै हुनुपर्छ भन्ने के छ? त्यसको लागि बुद्धिस्ट नै हुनुपर्छ भन्ने के छ? एउटै लक्ष्य कृत सङ्कल्पित भएर लाग्यो भने कुनै धर्म लिए पनि केही फरक पर्दैन। यो सिद्धान्तबाट गइयो भनेदेखि मान्छे एक धर्मबाट विकसित भएर अर्को धर्ममा जानुपर्ने अवस्थै बन्दैन। जब त्यहाँ लालच आउँछ, जब त्यहाँ स्वार्थ आउँछ, त्यसपछि यी सबै कुराहरू हुन्छन्। महाभारतको शान्ति पर्वले भन्छ सुरुमा त राज्य पनि थिएन, किनभने त्यहाँ लोभ थिएन, पाप थिएन, अपराध थिएन, त्यसकारण राज्य पनि थिएन। जब लोभ आयो, जब पाप आयो, जब विभेदहरू आए, त्यसपछि राज्यको परिकल्पना गरियो। त्यो नियन्त्रण गर्नको लागि राज्य हो। प्रकारान्तरमा राज्य आफूभन्दा भिन्न विचारलाई नियन्त्रण गर्ने अस्त्रको रूपमा प्रयोग गर्न थालिसकेपछि सामाजिक द्वन्द्वहरू देखा परे। ती द्वन्द्वहरूलाई कसरी शमन गर्ने, त्यसको एउटा विधि कम्युनिजम हो। मैले बुझेको कम्युनिजम यति हो। र त्यो अनुसार नेपाली कम्युनिस्टहरूले काम नगरेको भन्ने मेरो पिएचडी को निष्कर्ष थियो। समय बित्दै गयो, यो 25 वर्ष अगाडिको कुरा थियो। 26औं वर्षमा पनि नेपाली कम्युनिजमको चरित्रमा परिवर्तन छैन। अझ यसमा उपभोक्तावाद, अवसरवाद र भ्रष्टीकरण हाबी भएर गएको छ र यो गाउँसम्म विस्तारित भएर गएको छ। हाम्रा पालामा जुन किसिमको विलासिताको अभ्यास आज हुन्छ, हाम्रा पालामा त्यो हाम्रो दिमागमै हुँदैन थियो। अहिले म सुन्छु जिल्ला स्तरको कम्युनिस्ट नेताले पनि विलासिताका साधनहरू प्रयोग गर्छ। मोटर चढ्छ, ठुलो घरमा उ बस्छ, ऐयासी जीवन पद्धति छ। त्यसकारण मैले के प्रश्न उठाएँ भने
राजाहरूले पूर्व पश्चिम राजमार्ग बनाए, कोदारी राजमार्ग खने, बाँसबारी छाला जुत्ता खोले, भ्रिकुटी कागज कारखाना खोले, ट्रली बस चलाए, हेटौडा र हिमाल सिमेन्ट कारखानादेखि हेटौडा कपडा उद्योग खोले, गोरखकाली रबर उद्योगको स्थापना भयो। राजा प्रतिगामी कि यो बन्द गर्ने चाहिँ प्रतिगामी, किनभने पछिल्लो कालमा यी सबै कल कारखानाहरू बन्द गरिए। को प्रतिगामी? मैले उठाएको प्रश्न यो थियो, ट्रली बस बन्द गर्नु प्रतिगमन कि ट्रली बस खोल्नु प्रतिगमन? के हो प्रतिगमन भनेको? के गर्दा प्रतिगमन हुन्छ? कसैले राजा ज्ञानेन्द्रको कदमलाई प्रतिगमन भन्छन्, आजभोलि त केपी ओलीको कदमलाई प्रतिगमन भन्न थाले। कुन चाहिँ प्रतिगमन हो? केपी ओलीको प्रतिगमन हो भने त राजाको कदमलाई अग्रगमन हो भन्नु पर्यो। त्यसो भने कुन चाहिँ प्रतिगमन हो, कुन चाहिँ अग्रगमन हो त? मैले विमर्श गर्न खोजेको, यसमा बुद्धिको प्रयोग हुन्छ कि हुँदैन? यसमा जे भने हुन्छ, जस्तो अहिले प्रचण्डले भनिरहेका छन् ओलीले ल्याएको अध्यादेश प्रतिगमन लक्षित थियो, हामीले ल्याएको अध्यादेश लोकतन्त्र लक्षित छ। यहाँ हाम्रो कानुनविद हुनुहुन्छ भट्टराईजी विष्णु, उहाँले यसमा पछि प्रश्न पार्नु होला, यो दुईटामा के छ तात्विक भिन्नता? त्यो बेला स्वनामधन्य गणेशराज शर्माजी विख्यात कानुनविद्ता हुनुहुन्थ्यो, कानुन व्यवसायी हुनुहुन्थ्यो। उहाँलाई मैले एउटा प्रश्न सोधेँ, गणेशराजजी तपाईँले मनमोहनको मुद्दा पनि लिनुभयो, गिरिजावालको मुद्दा पनि लिनुभयो, किन यस्तो गर्नुभएको? किनभने गिरिजाको मध्यावधिको सिफारिस र मनमोहनको मध्यावधिको सिफारिस बिचमा जमिन आसमानको फरक थियो। यहाँ एउटा विभ्रम फैलाइएको छ कि त्यसमा केही पनि फरक थिएन र हामीहरू दिग्भ्रमित भएका छौँ। यहाँ हाम्रो पत्रकारजी पनि हुनुहुन्छ देवप्रकाश त्रिपाठीजी, उहाँहरूलाई त हेक्का पनि होला। जमिन आसमानको फरक थियो यसमा। सक्यो? जमिन आसमान थियो त्यो दुईटाको बीचमा। उहाँले भन्नुभयो यसमा फरक हुँदाहुँदै पनि मैले दुवै प्रधानमन्त्रीको सिफारिसमा बहस किन गरेको भने म चाहिँ प्रधानमन्त्रीत्व प्रणालीको पक्षधर हुँ। मध्यावधि भनेको प्रधानमन्त्रीको विशेषाधिकार हो। यसले के देखायो भने कानुनविदहरू पनि एउटा धर्म परिपालन गर्नको लागि प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ। एमाले हो भन्ने तस्करको मुद्दा बोकेर हिँड्ने, एमाले हो भन्ने ज्यानमाराको मुद्दा बोकेर हिँड्ने, कांग्रेस हो भन्ने प्रजातन्त्र विरोधी मुद्दा बोकेर हिँड्ने, यो मिल्छ कि मिल्दैन भन्ने प्रश्न हो। कानुनविद मात्रैलाई त मिल्छ, किन ऊ व्यवसायी मात्रै हो। एउटा डाक्टरले कांग्रेसको उपचार गर्छु कम्युनिस्टको उपचार गर्छु त भन्न भएन नि, किनभने ऊ चिकित्सक मात्रै हो। कानुन व्यवसायीको कुरा पनि त्यही हो। तर ऊ पार्टीको क्याडर हो भने त पार्टीको धर्म त त्यहाँ आकर्षित हुन्छ। गणेश राज शर्मा मैले चिनेसम्म कुनै पार्टीमा प्रतिबद्ध हुनुहुन्न थियो, उहाँ साँचो कानुन व्यवसायी हुनुहुन्थ्यो। र बिपी कोइरालाले आत्मवृत्तान्तमा त्यो कुराको सङ्केत गर्दै गणेश राज आफैले के भन्नुभएको थियो भने रियल काङ्ग्रेसमा बिपी कोइरालाले भर गर्न सक्नु भएन, तर गणेश राज शर्माले मेरो मर्म र धर्मलाई विचलन गर्नु हुन्न होला भन्ने विश्वासले आफूसँग भएको सम्पूर्ण सामग्री
उहाँलाई छोडेर जानुभएको थियो। त्यसकारण हामीले आत्मवृत्तान्त पढ्न पायौँ। जीवनभर हामीले बिपी कोइरालालाई भारतको दलाल भनेर गाली गरेको। त्यो आत्मवृत्तान्त पढ्दा हामीले के थाहा पायौँ भनेदेखि भारतले सबैभन्दा बढी उपेक्षा गरेको नेपाली नेता उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि मैले प्रश्न उठाएँ, वास्तवमा भारतको जो भक्त हो नेपालमा त्यो को हो? काङ्ग्रेस हो कि कम्युनिस्ट हो? प्रचण्ड हो कि बिपी हो? मैले यो प्रश्न उठाएँ। अब मेरो समय सिद्धिएको हुनाले मैले यसलाई बढी विस्तार गर्ने अवसर त पाइनँ। मलाई प्रसन्नता के भयो भने तपाईँहरूले कमसेकम मेरो कुरा सुनिदिनु भयो। अनुशासन एकदम जरुरी छ। एउटा फोन नियन्त्रण गर्न सकिएन भने, एउटा आवागमनलाई नियन्त्रण गर्न सकिएन भने, आधी घन्टा स्थिर भएर बस्न सकिएन भने त्यो सभाको त मर्मै रहँदैन नि। धेरै ठाउँमा म त्यो सामना गर्छु। मैले त त्यो सामना गर्नु पर्दैन, किनभने मलाई त्यो माया प्राप्त हुन्छ जहिले पनि श्रोताहरूबाट। मेरो लागि यो गौरवको कुरा हो। त्यो गौरव मैले आज पनि पाएँ र आजको बिहानी यति गौरवशाली मित्रहरूको बिचमा व्यतीत गर्न पाउँदा मलाई गौरवको अनुभूति पनि भएको छ। नेताहरूले नै सिकाएको चाहिँ के भने आफ्नो कुरा भन्ने, जुर्को उठेर जाने। म आज 11 बजे अर्को जुम मिटिङमा भएको हुनाले पुरा समय त यहाँ बस्न सक्दिनँ होला। मैले के विषयलाई प्रवेश गराउने चेष्टा गरेको छु, यसले तपाईँहरूलाई एक खालको उत्सुकता बढाएको खण्डमा भोलिका दिनहरूमा पनि हामी विमर्श गर्न सक्नेछौँ। मुख्य कुरा के भने नेपाल एकीकरणको प्रश्नलाई, नेपालका राजनीतिक दलहरूको प्रश्नलाई, उनीहरूले अवलम्बन गरेका दर्शनका प्रश्नहरूलाई हामीले गम्भीर तरिकाले हेर्नुपर्छ र तिनको सामग्रिक तरिकाले मूल्याङ्कन गर्नुपर्छ। आत्मवृत्तान्तमा बिपी कोइरालाले नै भनेको छ दिल्ली सम्झौता एउटा मिथक थियो भनेर। हामीले जिन्दगीभरि बिपी कोइराला दुत्कार्यौँ किनभने उनले दिल्ली सम्झौता गरे। कस्तो ज्ञान र बुद्धि लिएर हिँडिएछ कमरेड राधाकृष्णले, कस्तो सुरेन्द्र केसी जन्माउनु भएछ। कहिलेकाहीँ उहाँदेखि पनि जोक चल्छ मलाई। के गरेको कमरेड यस्तो भन्छु, उहाँ बोल्नुहुन्न, किन उहाँ त एकदमै मृदुभाषी हुनुहुन्छ। मुसु मुसु हाँस्नुहुन्छ। आज त मुख छोपेको हुनाले देखिँदैन, तर उहाँ मुसु मुसु हाँसिरहनु भएको छ भित्रभित्र। तर हाँसेर समस्याको समाधान हुँदैन, समाज बदल्नुपर्छ। धर्मको अभिप्राय पनि त्यही हो, राजनीतिको अभिप्राय पनि त्यही हो, साम्यवादको अभिप्राय पनि त्यही हो। तर हाम्रो समाज बदलिएन। धेरै अगाडि एकजना विद्वानले भनेका थिए, मभन्दा अघिका विद्वानहरूले दुनियाँको बारेमा भन्दै व्याख्या गर्दै गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई व्याख्या गर्ने होइन, महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने हो। पुराण मात्रै भनेर समाज बदलिँदैन, कार्यकर्तालाई अन्धभक्त मात्रै बनाएर समाज बदलिँदैन। समाज बदल्नको लागि मुलुकलाई व्यवसायीकरणमा लैजानुपर्छ, औद्योगिकरणमा लैजानुपर्छ, बाटो बाटो खोल्नुपर्छ। विज्ञान र अनुसन्धानमा, विज्ञान र प्रविधिमा हेर्नु त अहिले सबैसँग एउटा एउटा प्रविधि छ। यो सानो क्यामेरा छ, यो एउटा माइक छ, यसको पेमेन्ट हामीले क्षणमा तिरिरहेका हुन्छौँ। हामीलाई थाहा हुँदैन त्यो प्रति सेकेन्ड हामीबाट हाम्रो सम्पत्ति बाहिर गइरहेको हुन्छ। उनीहरू दिनदिनै धनी भइरहेका हुन्छन्, हामी दिनदिनै गरिब भइरहेका हुन्छौँ। चाइनाको ल हेर्नु त, अरू सबै संसार कोभिडको कारणले पछि पर्यो इकोनोमिकल्ली। चाइनाले डबल डिजिटमा इकोनोमिक ग्रोथ गर्यो। वुहानबाट यो कोभिड सुरु भयो, तर उनले वुहानबाट बाहिर यो कोभिडलाई जानै दिएन। कत्रो खुबी हेर्नु त। हामी अहिले यहाँ मनमा त्रासद छ, कोसँग कोभिड होला, सर्ने हो कि कति बेला यहाँबाट भागौँ, के गरौँ, यस्तो स्थिति छ। यसमा कसैलाई मतलबै छ? यसरी समाजलाई बदल्नको लागि हामीहरू कृत सङ्कल्पित हुने हो। म आशा गर्छु र आह्वान गर्छु तपाईँहरूले जे कार्यक्रम गर्नुभएको छ यतातिर तपाईँले थोरै पनि सोच दिनुभयो भने त्यो राम्रो हुन्छ। त्यो राम्रो मात्रै होइन कि धेरै नै राम्रो हुन्छ, किनभने सोच्नमा हामी धेरै ढिलो भइसकेका छौँ। धेरै नै, मेरो कुरा मान्नु होला यतै तपाईँहरूले, धेरै पछि परेका छौँ। आज हामीले धेरै नै अगाडि जानुपर्ने छ। कुनै पनि क्षेत्रबाट हामीले मान्छे भूमिका खेलेका छैनौँ। सदाकाल सङ्क्रमणमा छौँ हामीहरू। कति पीडादायी कुरा हो। पार्टीबाट स्वतन्त्र बसेर, राजनीतिबाट स्वतन्त्र बसेर, धर्म र आध्यात्मसँग जोडिन खोजेर प्राप्त गरेको यो ज्ञान हो। मैले प्राप्त गरेको ज्ञान र बाटो म आह्वान गर्छु, सबैले हामी विपස්සना गरौँ, सबैले योग गरौँ, संयम हौँ, त्यसपछि हामी लक्ष्यमा पुग्न थाल्छौँ। सबैलाई लक्ष्यमा पुग्ने प्रतिबद्धता जाहेर होस्, त्यसको लागि आजको क्षणले काम गरोस्। म यति भन्दै बिदा लिन्छु।